नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सानादेखि ठूला नेता तथा कार्यदल समेतले एकपछि अर्को दिनको भाका बाहेक एमाले एकता कहिले र कसरी टुङ्गोमा पुग्छ भन्ने प्रश्नको प्रष्ट जवाफ अहिलेसम्म दिन सकेका छैनन्। कार्यदलका सदस्यहरूको निरन्तर कसरतका बावजुद ठोस परिणाम हात नआउनुको कारण शीर्ष नेताहरूको अडान र फेस सेभिङ रहेको धेरैको बुझाइ छ। पार्टी बचाउन एकता नै गर्ने भए पनि अदालतको आदेश नआएसम्म पर्खिनुपर्ने माधव पक्षका नेताहरूको अभिव्यक्तिले विवाद समाधानमा संशय खडा गरेको छ। यता जनता समाजवादी पार्टीको विवाद निर्वाचन आयोग हुँदै अदालतसम्म पुगेको छ। पार्टी नै खारेज हुनुपर्ने माग राख्दै सर्वोच्चमा रिट परेपछि जनता समाजवादी पार्टीको अस्तित्वमाथि पनि प्रश्न उठेको छ। यता माओवादी केन्द्रलाई भने निर्वाचन आयोगले वैधानिक करार गर्दै पार्टी खारेज गर्न दिएको निवेदन नै खारेज गरेको छ। यो सँगै स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि यो बुलेटिनको महत्त्वमा रहेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा एमालेको आन्तरिक एकता कायम गर्न गठित कार्यदल निरन्तर छलफलमा, शीर्ष नेताहरूको अडालले विवाद समाधानमा सकस। माओवादी केन्द्रको वैधानिकतालाई लिएर निर्वाचन आयोगमा परेको निवेदन खारेज। आजै जनता समाजवादी पार्टी खारेजीको माग गर्दै अदालतमा रिट। नेपाल वायु सेवा निगमलाई निजी कम्पनीमा रूपान्तरण गर्ने योजना नरहेको सरकारको प्रश्नोत्ति। निगमका बारेमा भ्रमपूर्ण हल्ला फैलाइएको दावी। साताको पहिलो दिन आइतबार शेयर बजारमा हरियाली। नेप्से परिसूचक 73 अङ्कले बढ्दा 8 अर्ब भन्दा बढीको शेयर कारोबार। र युरोकप फुटबलको उपाधिका लागि आज राति इङ्ल्यान्ड र इटली भिड्दै। फाइनल खेल इङ्ल्यान्डकै वेम्बली स्टेडियममा राति 12:45 बजे सुरु हुने। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेको आन्तरिक एकता कायम गर्न गठित वार्ता टोली सहमतिका लागि अन्तिम प्रयास जारी राखेको छ। वार्ता टोलीले जुटाएको सहमतिको मस्यौदामा हस्ताक्षर गरेर स्थायी कमिटी बैठकमा पेश गर्ने तयारी रहेको छ। वार्ता टोली सदस्य गोकर्ण विष्टले सहमतिको सुखद खबर आउने प्रतिक्रिया दिनुभएको छ। वार्ता टोलीले यसअघि नै 9 बुँदे मस्यौदामा सहमति जुटाइसकेको छ। सहमति 10 बुँदे हुन पनि सक्ने कार्यदलले जनाएको छ। माधव नेपालले दोस्रो अध्यक्ष माग्नु भएको छ, तर कार्यदलको क्षेत्राधिकारमा त्यो नरहेकाले सहमति जटिल बनेको बताइएको छ। यो विषय केपी शर्मा ओली र माधव नेपाल बीच छलफल हुनुपर्ने उनीहरूको भनाइ छ। त्यसअघि एमालेको एकताका लागि कार्यदलले तयार पारेको मस्यौदामा सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न शब्दावली राखिएको भन्दै माधव नेपालले फिर्ता पठाइदिनु भएको छ। यसैबीच नेकपा एमालेको आज बस्ने भनेको स्थायी समिति बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। आइतबार अपराह्न 4 बजेका लागि बैठक बोलाइएको थियो। कार्यदलको बैठकमा निरन्तर छलफल जारी रहेकाले बैठक भोलिसम्मका लागि स्थगित गरिएको हो। आजका लागि बैठक बोलाइए पनि माधव नेपाल पक्षले भने आफूहरू बैठकबारे अनभिज्ञ रहेको बताएको थियो। आजको बैठकमा पूर्व माओवादी नेताहरू पनि सहभागी हुने बताइएको थियो। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ। उहाँसँग यसबारे थप कुराकानी गर्छौं। रामकुमारीजी, यहाँलाई स्वागत छ प्राइम टाइम न्यूजमा। हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टाइम न्यूजमा। धन्यवाद। अब कार्यदलको बैठक पनि जारी छ, यद्यपि अहिलेसम्म कुनै निष्कर्ष कार्यदलको बैठकबाट पनि आएको छैन। तपाईहरुको पार्टी एकताको सहमति कहाँ पुगेको छ, यहीबाट सुरु गरौँ।
पार्टी एकताको लागि एकता भन्ने यो जुन विषयवस्तुले अहिले महत्त्व पाएको छ, हजुर, यो पार्टी एकता गर्नुपर्ने के कारणले एकता गर्नुपर्ने भयो, किन पार्टी भन्ने कुरा चाहिँ पार्टी किन विभाजित भयो भन्ने प्रश्नबाट प्रवेश गर्नुपर्छ। त्यसकारण पार्टी किन विभाजित भयो भने पहिला हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले आफूलाई बहुमत सिद्ध गर्नको लागि नेकपा एमाले विघटन गर्नुभयो र माओवादीसहित पार्टी एकता गर्नुभयो। त्यसले 2/3 नजिकको आफ्नो सुविधाजनक बहुमत बनाएर उहाँ 3 वर्ष सरकार चलाउनु भयो। त्यस पछाडि उहाँले एकाएक उहाँलाई पार्टीमा सही ढङ्गले काम सरकार सञ्चालन नभएको तमाम दल बदल गर्नको लागि अथवा दल विभाजनको लागि अध्यादेश ल्याएको, संवैधानिक परिषदको कार्यविधि सम्बन्धी अध्यादेश लेखी सरकारको प्रभावकारिता, कोरोनामा भर्चुअली सरकार असफल भएकोदेखि लिएर यी तमाम विषयहरू पार्टीमा छलफलको माग गर्दा उहाँले त्यसलाई चुनौती ठान्नुभयो र पार्टी विभाजन मात्रै होइन, पहिला संसद विघटन गर्नुभयो, त्यसपछि पार्टी विभाजन गर्नुभयो। पार्टी विभाजन गरेर एमाले र माओवादी मात्रै विभाजन गर्नु भएन, उहाँले स्वयं नेकपा एमाले फागुन 21 को निर्णयले त्यसलाई पनि विभाजन गर्नलाई सत्ता र शक्तिको प्रयोग गर्नुभयो। त्यसपछि हामी एमालेमै फर्किने निर्णय गरेपछि फेरि फागुनकै 28 गते बसेर उहाँले 9औं राष्ट्रिय महाधिवेशनको विधानलाई खारेज गर्ने, नयाँ विधान बनाउने, पदाधिकारी खारेज गर्ने, आफू अध्यक्ष रहने, बाँकी चिज चाहिँ केही नरहने र केही मान्छे भर्ती गरेर आफूलाई सुविधाजनक बहुमत बनाएर यही हो विधि भनेर हामीलाई डन्डा लाउनको लागि उहाँले तयार हुनुभयो र हामीलाई यो पार्टीमा फर्किने अवस्था रहेन। त्यसपछि हामीले पार्टी देशव्यापी रूपमा समानान्तर गतिविधिको साथ एमालेमै रहने प्रयास गर्यौं। पटक पटक हामीलाई निकालियो, पटक पटक निकाल्ने नाटक गरियो, पटक पटक स्पष्टीकरण 24 घण्टे, 72 घण्टे, 48 घण्टे यी पत्र पनि हामी बुझाउँदै गयौं र फाइनली उहाँको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी अदालतले खारेज गरिसके पछाडि हामीलाई आशा लागेको थियो कि अदालतले पनि 2075 साल जेठ 2 गते को अगाडिको नेकपा एमालेलाई कानुनले विधिले निर्वाचन आयोगले चिन्ने रहेछ भनेपछि अब हामी यो पार्टीमा फर्किन सम्भव होला भन्ने हामीले आश गरेका थियौं। तर त्यसमा के भयो भने अघि तपाईले समाचार पृष्ठभूमिमा मैले समाचार सुन्दै गर्दा जहाँ चाहिँ शक्ति बाँडफाँडको कुरा आदि इत्यादि, पावर सेयरिङको कुरा आदि इत्यादिको कुरा गर्नुभएको छ, यी सबै कुरा झुटो हुन्। माधव कमरेडले कुनै पावर सेयरिङको कुरा गर्नुभएको छैन, न अर्को अध्यक्षको कुरा गर्नुभएको छ, न केही गर्नुभएको छ। खालि हामीले गरेको कुरा के हो भने 72 जेठ 71 मा निर्वाचित भएको हाम्रो पार्टीमा विधान सम्बद्ध मनोनित गरेका केन्द्रीय सदस्य बाहेक 75 जेठ 2 अगाडिको हाम्रो पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीलाई क्रियाशील गर्ने कुरा हाम्रो एउटा पहिलो शर्त हो। तर उहाँहरूले यसमा घुमाउरो भाषामा पछि माओवादी परित्याग गरेर आएका मान्छेहरू सहित 6-7 जना स्थायी कमिटी र बाँकी 20-30 जना चाहिँ केन्द्रीय सदस्य र अरू बाँकी केन्द्रीय सदस्य थपेर उहाँले आफूलाई सुविधाजनक बहुमत बनाएर यो डन्डा लाउन खोजिरहनु भएको छ। यसमा हामीले सैद्धान्तिक हिसाबले अदालतले भनेको भावनाभन्दा पनि बाहिर गएको भएर हामी सहमत हुने कुरा रहेन। अर्को रह्यो अदालतको मामला। अदालतको मामला हामीले के को लागि अदालत गयौं, संसद विघटनको विरुद्ध हामी किन दुईचोटि अदालत र सडक सङ्घर्ष गर्यौं भन्ने पृष्ठभूमिमा यो संविधान यो नयाँ संविधान लागू भइसकेपछि राजनीतिक स्थायित्वको लागि एकपटक राजनीतिले सही ट्र्याक समातोस् भन्ने चाहन्थ्यौँ र 5 वर्ष पुरा कार्यकाल संसदले काम गर्नुपर्छ भन्ने हाम्रो मात्रै होइन सबैको, नेपाली जनता जो नेपालको लोकतन्त्र यो व्यवस्थाप्रति चिन्तित हुनुहुन्छ उहाँहरू सबैको भावना हो। तर उहाँले चाहिँ सुविधाजनक 2/3 को सरकारले संसद विघटन गर्ने अधिकार छ भन्दै गर्नुभयो, त्यो अदालतले उल्टी गर्यो। तर संसदप्रति उहाँ यति पूर्वाग्रही हुनुभयो कि संसदलाई बिज्नेसै दिनु भएन। बजेट, नीति, कार्यक्रम, पूर्व बजेट छलफल गर्ने बेलामा उहाँले विश्वासको मतको नाटक गर्नुभयो, विश्वासको मत लिउन प्रयासै गर्नु भएन। उहाँले पार्टी छँदाको पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा विघटन भइसकेको थियो, तर उहाँले अरू डेमोक्रेटिक अलिकति प्रोग्रेसिभ अलायन्सको उहाँले कुरै गर्नु भएन, गठबन्धन बनाउनु भएन, आफ्नै सहकर्मी प्रति पनि विश्वासको मत लिनको लागि प्रयास गर्नु भएन, जुन कुरा हामीले सैद्धान्तिक हिसाबले चैतको 3-4 गतेको राष्ट्रिय भेलाबाट भनेका थियौँ। हामी एमालेमा हुनको लागि हाम्रो बटम लाइन 75 अगाडिको कमिटी भनेर हो, त्यसमा केही प्रयास गर्नु भएन र फेरि विश्वासको मत नपाइसके पछाडि थिर्के राष्ट्रपतिलाई प्रयोग गरेर प्रधानमन्त्री हुने र फेरि संसद विघटन गर्ने जुन बाटो जानुभयो। त्यसपछि हामी संविधानको धारा 76 को 5 को उपधारा 5 लाई टेकेर संसदका सदस्यले
सरकारको विकल्प दिन्छन् भन्ने संविधानको स्पिरिट त्यति बेलाको विधायकी मनसायलाई टेकेर हामीले जुन वैकल्पिक सरकार दिनको लागि हामीले संसदको मान्य सदस्य शेरबहादुर देउवालाई समर्थन गर्यौँ हामी 26 जनाले। त्यस पछाडि उहाँले त्यसलाई जालसाजीपूर्ण ढङ्गले त्यसलाई नियुक्ति गरिएन, संसद फेरि विघटन भयो र हामी अदालतमा गयौँ। यो अदालतमा गएको विषय चाहिँ हामी संसदलाई जीवित गर्न के को लागि भने संविधानलाई क्रियाशील गर्नको लागि चाहिएको थियो। संविधान किन क्रियाशील गर्ने भनेको यो लोकतन्त्रका हाम्रा 4वटा पिलरहरू छन्। यसले चाहिँ हाम्रो संघीयता दिएको छ, यसले गणतन्त्र दिएको छ, धर्मनिरपेक्षता दिएको छ र यसले समावेशी लोकतन्त्रको अभ्यास। ठीक छ रामकुमारीजी, म छोटोमा यहाँलाई सोध्न चाहिहाले, विशेष गरी अब यो सबै आन्दोलनका उपलब्धिहरूको लाई स्मरण गर्दै अब हामीले सबै खालका सङ्घर्षलाई संस्थागत हिसाबले त्यसको अनरसिप लिँदै हामी समाजवादतर्फको बाटो जाने हो भन्ने हाम्रो साझा सङ्कल्प हो र यो बाटोतर्फ जानलाई लोकतन्त्रलाई सुदृढ गर्न हामीले संसद पुनः स्थापना। ठीक छ, अब यो यावत विषयहरू त छँदैछ, यसबाहेक अब तपाईको आजको ट्विटले सबैको ध्यान तानेको छ रामकुमारीजी, एकपटक र सम्भावित अदालतले गर्ने संसदको पुनः स्थापना पछाडि अर्को सरकार नबनोस् भन्नको लागि हामीलाई लगाम लाउनलाई अब अर्को विकल्पको सरकारको बारेमा नेकपा एमालेका सदस्यले भोट हाल्दैनन्, सिग्नेचर गर्न पाउँदैन, त्यो चाहिँ कारबाहीको विषय हुन्छ, दण्ड लाइन्छ भन्ने खालको वाक्यांश हालेर जे आज समझदारी गर्न कथित समझदारी गर्न खोजिएको थियो त्यसमा हामी सहमत नभएको। ठीक छ, अब तपाईको आजको ट्विटले पनि सबैको ध्यान तानेको छ। यसको अर्थ के अझै पनि तपाईहरु अलमलमै हुनुहुन्छ वा तपाईहरुको शीर्ष नेताहरुसँग यस्ता विषयमा आन्तरिक रूपमा छलफल हुँदैन? तपाईले ट्विट गर्नुभएको छ यो विषयलाई लिएर आज सबैको ध्यान पनि केन्द्रित भएको छ, अझै पनि अलमलै हुनुहुन्छ जस्तो देखिन्छ, के भन्नुहुन्छ? नामको चीजमा घोषणा हुन नसकेको हो र भोलि पनि आज पनि हाम्रो भनाइ के हो भने संसद पुनः स्थापना भएपछि बन्ने सरकार र त्यसले दिने संसदको स्थायित्वको कुराको ग्यारेन्टी नभइकिन अरू जेसुकै शब्दजालको कुरा गरेर पनि पार्टी नामको एकतामा हामी रणभुल्ल पर्नु हुँदैन र त्यसले चाहिँ हामीलाई लोकतन्त्रप्रतिको प्रतिबद्धता, संसदलाई पूर्ण कार्यकाल सञ्चालन गर्नको लागि भनेर जुन हामी रिट निवेदन लिएर पटक पटक तपाईँ अदालत पुगेका छौँ, यसको मर्म र भावना र यसबाट प्राप्त गर्ने हामीले जुन सामाजिक हिसाबले पाएको समर्थन छ त्यो गुम्ने खतरालाई र हाम्रो राजनीतिक कन्सिस्टेन्सीलाई दाउमा राखेर यत्तिकै समझदारी गर्ने कुरा गलत हुन्छ। त्यही भएर यी विषयहरू नमिलेको कारणले आज उहाँहरू यो मिलाउन चाहनुहुन्न। उहाँहरूले मिलाउन चाहेको त उहाँले अब 1.5 वर्ष प्रधानमन्त्री कन्टिन्यू गर्ने शर्तमा अरू जम्मै कुरा उहाँका जालसाजीपूर्ण हुन्। ती जालसाजीपूर्ण कुरालाई समर्थन गर्नु भनेको धार लागेको मुसलमुनि ओखलमा टाउको हाल्नु, त्यो कुरा गर्ने कि नगर्ने भन्ने कुरा आज हाम्रो फन्डामेन्टल कुरा हो। त्यही भएर यो पावर सेयरिङको यहाँ नमाधव कौरले प्रधानमन्त्रीको कुरा गर्नुभएको। हस्, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद झाँक्रीजी। यति बेला हामीसँग जोडिनु भएको थियो नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री, पार्टी एकताको सहमतिका विषयमा हामीसँग थप कुराकानी गर्दै। अब बाँकी न्युज। माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका माओवादी नेताहरूले पूर्व पार्टी माओवादी केन्द्र अवैधानिक भएको दावीसहित दल दर्ता खारेजीका लागि दिएको निवेदनलाई निर्वाचन आयोगले खारेज गरिदिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको अध्यक्षतामा आइतबार बसेको आयोगको बैठकले माओवादी केन्द्र वैधानिक रहेको निष्कर्ष निकाल्दै दल दर्ता खारेजीका लागि दिएको निवेदन नै खारेज गरिदिएको हो। नेपालको संविधान, प्रचलित कानुन, राजनैतिक दल सम्बन्धी ऐन र उपलब्ध तथ्यहरूका आधारमा नेकपा माओवादी केन्द्रको विद्यमान अस्तित्व वैधानिक रहेको ठहर भएको आयोगले जनाएको छ। माओवादी केन्द्रले 2069 सालपछि महाधिवेशन नै नगरेको आधार देखाउँदै पार्टीको दर्ता खारेजीको मागसहित गत शुक्रबार माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका नेताहरू आयोग पुगेका थिए। पूर्व माओवादी नेताहरू रामबहादुर थापा, लेखराज भट्ट, मणि थापा, टोपबहादुर राईमाझी र प्रभु शाह लगायत नेताहरूको तर्फबाट अधिवक्ता सरोज बुढाथोकीले लामो अवधिसम्म महाधिवेशन नै नगरेको भन्दै माओवादी केन्द्रको वैधतामा प्रश्न उठाउँदै आयोगमा निवेदन दिएका थिए। त्यस्तै गत शुक्रबार नै माओवादी केन्द्र आफू माथत रहेको भनी भविश्वर पराजुलीले दिएको निवेदन पनि आयोगले खारेज गरेको छ। पराजुलीले आफू समेत भएर प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र बनेको, तर पछिल्लो समय प्रचण्ड एमालेमा प्रवेश गरिसकेकाले आफ्नो नेतृत्वमा रहेको माओवादी केन्द्रले राजनैतिक दलको मान्यता पाउनुपर्ने दावी गरेका थिए, तर आयोगले यो निवेदन पनि खारेज गरिदिएको छ।
तत्कालीन राष्ट्रिय जनता पार्टीको उपाध्यक्ष बताउने राजकुमार थापा सहितका केही कानुन व्यवसायीहरूले तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी नेपाल एकीकृत गरी बनाइएको पार्टी जनता समाजवादी पार्टी खारेजीको माग गर्दै अदालतमा रिट हालेका छन्। राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी बीचको एकता नै संवैधानिक नभएको जिकिर निवेदनमा गरिएको छ। उक्त एकीकरण त्रुटिपूर्ण रहेको भन्दै खारेजीका लागि निर्वाचन आयोगमा दिएको निवेदनलाई अनदेखा गरी आयोगले एकीकृत भई बनेको नयाँ दल जनता समाजवादी पार्टी दर्ता गरेकाले निर्वाचन आयोग समेतलाई विपक्षी बनाइएको निवेदनमा उल्लेख छ। रिटमा निर्वाचन आयोग तत्कालीन राष्ट्रिय जनता पार्टी पछि समाजवादी पार्टीसँग एकीकृत भई बनेको जनता समाजवादी पार्टी नेपाललाई विपक्षी बनाई उत्प्रेषण परमादेश लगायतको आदेश जारी गराउन माग गरिएको छ। दल दर्ता नै संविधान र कानुन विपरीत गरिएको जिकिर गर्दै एकीकरण पूर्वको दुई दल राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी नेपाल कायम गरिपाउन निवेदनमा भनिएको छ। सर्वोच्चमा दर्ता भएको यस रिटमाथि सुनवाईका लागि बुधबारलाई पेशी तोकिएको छ। गत वर्ष वैशाखमा तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एक भई जनता समाजवादी पार्टी बनेको थियो। सत्ता समीकरणका विषयमा पार्टी दुई खेमामा विभाजित भएपछि जनता समाजवादी पार्टीमा विवाद सृजना भएको थियो। सोही क्रममा यादव समूहले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 बमोजिम आधिकारिकताको दावी गर्दै 4 असारमा आयोगमा निवेदन दियो। आयोगले भने राजनीतिक दल सम्बन्धी ऐन अनुसार आधिकारिकता विवादको प्रक्रिया अगाडि बढाएर ठाकुर पक्षसँग जवाफ माग्यो। जवाफ आएपछि ऐनको दफा 44 को 5 अनुसार सहमतिका लागि दुवै पक्षलाई बोलाइए पनि सहमति हुन नसकेपछि निर्वाचन आयोगले इजलास गठन गरी सुनवाईका लागि आगामी साउन 3 गते दुवै पक्षलाई बोलाएको छ। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भदौमा महाधिवेशन गर्नुको विकल्प नरहेको बताउनु भएको छ। शनिबार न्यूज 24 टेलिभिजनसँगको कुराकानीमा नेता पौडेलले भदौमा गर्ने गरी तय भएको महाधिवेशन निर्धारित मितिमै गर्नुपर्ने बताउनु भएको हो। असार मसान्तसम्म क्रियाशील सदस्यता विवादको टुङ्गो लगाइसक्नुपर्ने भए पनि अहिले पनि छानबिन समितिले त्यसमाथि काम गरिरहेको छ। नेता पौडेलले क्रियाशीलको धेरै काम सकिसकेकोले अब महाधिवेशनको विकल्प नभएको बताउनु भएको हो। महाधिवेशन नगर्दा पार्टीको वैधानिकता नै सङ्कटमा पर्ने भन्दै पौडेलले जस्तोसुकै प्रतिकूलताका बीच पनि महाधिवेशन गर्नुपर्नेमा जोड दिनुभयो। र संविधानको मर्मर भावनालाई पनि तोडमरोड गरेर चाहिँ यिनी एउटा चाहिँ देशमा सर्वसत्तावादतिर देशलाई धकेल्न थाल्नुभयो। त्यसलाई रोक्नको लागि जोसँग विचार मिल्छ ती सबै मिलेर यसको प्रतिवाद गर्ने हो। त्यसैको उपज हो चाहिँ यो चाहिँ अहिलेको चाहिँ गठबन्धन भन्नुहोस् जे भन्नुहोस्। त्यस्तै पौडेलले आफू 13औं महाधिवेशनको घाइते भएकोले 14औं महाधिवेशनमा सभापतिको स्वाभाविक उम्मेद्वार भएको बताउनुभयो। त्यस्तै अर्को फरक सन्दर्भमा नेता पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले सबै शक्ति आफूमा केन्द्रित गरेर सर्वसत्तावादको बाटो हिँड्न खोजेकोले विपक्षी दलहरूको गठबन्धन बनाउनु परेको बताउनुभयो। अधिवेशन भदौमा हुने कुराको अब अर्को विकल्प नै छैन। जस्तै विपरीत परिस्थितिको सामना गरेर पनि हामीले हाम्रो पार्टी बचाउनुपर्छ। यसको अधिवेशन सम्पन्न गरेकै हुनुपर्छ, नभए हाम्रो वैधानिक अस्तित्व नै सङ्कटमा पर्छ। त्यो कुरा हामीले हुनै दिनौँ। संविधान र परिवर्तनका मुद्दाहरूको विषयमा एजेन्डा मिल्नेहरूका बीचमा सहकार्य गरेर कांग्रेस अघि बढ्ने उहाँको भनाइ थियो। नेपाली कांग्रेस बारामा क्रियाशील सदस्यतामा धाँधली भएको भन्दै बाराका कांग्रेस नेता तथा कार्यकर्ताले पार्टी कार्यालय सानेपामा धरना दिएका छन्। बारा जिल्लामा समायोजनको विवाद टुङ्गिएपछि पनि वडालाई जानकारी नगरी क्षेत्रले सिधै केन्द्रमा इन्ट्री गराएको भन्दै उनीहरूले आइतबार पार्टी कार्यालयमा धरना दिएका हुन्। पार्टीका क्षेत्रीय सभापतिहरूले आफू अनुकूलको व्यक्तिको नाम मात्र केन्द्रमा पठाएको उनीहरूको आरोप छ। समायोजन अनुसार तोकिएका कुल 18 मध्ये 13 वडा सभापतिलाई क्रियाशील सदस्यताको फारम समेत उपलब्ध नगराई सदस्यता केन्द्रमा पठाएको उनीहरूको गुनासो छ। क्रियाशील सदस्यताहरू वडामा पुर्याउनु पर्ने नेपाली कांग्रेसको विधान र नियमावलीमा नियम छँदाछँदै बारा जिल्लामा समायोजनको विवाद टुङ्गिसकेपछि क्षेत्रीय सभापतिहरूले विशेष गरेर बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1, 3, 1, 2 र 4 का क्षेत्रीय सभापतिहरूले क्रियाशील सदस्यता फर्म जुन नयाँ क्रियाशील सदस्यता फर्म थिए ती फर्महरू वडामा पुर्याउनु पर्ने ठाउँमा उहाँहरूले सिधै वडा सभापतिहरूकोमा र वडा कार्य समितिमा नपुर्याइकन
सिधै उहाँहरूले केन्द्रमा इन्ट्री गरिदिनु भएको छ। धरनामा सहभागीहरूले नेता तथा कार्यकर्ताको नियतवश रोकिएको क्रियाशील नवीकरण तत्काल सुरु गर्नुपर्ने, विधान नियमावली कार्यान्वयन गर्नुपर्ने, क्रियाशीलमा भएको धाँधली छानबिन गर्नुपर्ने लगायतका माग राखेका छन्। आफूहरूको माग पूरा नभए निरन्तर धरना दिने उनीहरूको भनाइ छ। राष्ट्रसभा सदस्य वामदेव गौतमले राष्ट्रसभा सदस्यलाई पनि प्रधानमन्त्री बन्न मिल्ने प्रस्ताव पारित गर्न प्रस्ताव गर्नुभएको छ। राष्ट्रसभामा आइतबार विशेष समयमा बोल्दै गौतमले आफूले राष्ट्रसभा सदस्यलाई प्रधानमन्त्री बनाउने व्यवस्था गर्न प्रस्ताव गर्नुभएको हो। राष्ट्रसभाले उचित सम्मान आर्जन गर्ने हो भने राष्ट्रसभा सदस्य पनि प्रधानमन्त्री हुने व्यवस्था गर्नुपर्नेमा उहाँको जोड थियो। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बीचमा विभेद अन्त्य गरिदिनुस्। कसरी हुन्छ विभेद अन्त्य भन्दा राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था गराख्नुहोस्। किन संसारमा हाम्रो देशमा मात्रै त्यो बेलायतको नक्कल गरे हुनाले राष्ट्रिय सभाकाहरूले शासन गर्न पर्दैन भनेर भन्ने त्यसको चाहिँ ठाडो नक्कल भयो हुनाले यस्तो छ, त्यो हटाइदिनुस्। एमाले नेता समेत रहनुभएका गौतमले संविधान अनुसार बजेट संसदमा प्रस्तुत हुनुपर्ने भन्दै अर्थमन्त्री विष्णु पौडेललाई राष्ट्रसभामा बजेट प्रस्तुत गर्न आग्रह पनि गर्नुभयो। त्यस्तै आइतबारको बैठकमा महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2076-77 पेश गरिएको छ। प्रधानमन्त्रीका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले सो प्रतिवेदन सभामा पेश गर्नुभएको हो। राष्ट्रसभाको अर्को बैठक यही असार 28 गते अपराह्न 1 बजे बस्नेछ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपाल वायु सेवा निगमलाई निजीकरण गर्न खोजेको भन्दै निगमका कर्मचारीहरू आन्दोलित भइरहेका बेला सरकारले निजीकरणका लागि कुनै छलफल समेत नभएको जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गर्दै निगमलाई निजीकरण गर्ने विषयमा मन्त्रालयमा कुनै छलफल नभएको बताएको हो। मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीले जारी गरेको विज्ञप्तिमा नेपाल वायु सेवा निगमको रणनीतिक सुधारका लागि भइरहेको कार्यको विषयमा अनावश्यक भ्रमपूर्ण सूचना सम्प्रेषण भइरहेको भन्दै आपत्ति जनाइएको छ। निगमका बारेमा अनावश्यक र भ्रमपूर्ण हल्ला फैलाउने काम भएको भन्दै गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। गत असार 10 गते नेपाल वायु सेवा निगम सञ्चालक समितिको बोर्डले निगममा रणनीतिक साझेदार भित्राउने सम्बन्धमा बोर्डबाट निर्णय गरेर मन्त्रालयमा प्रस्ताव पठाएसँगै सो विषयले निकै चर्चा पाएको थियो। यस विषयप्रति आम सर्वसाधारणले अहिले विरोध गरिरहेका छन् भने स्वयं निगमका कर्मचारी पनि आन्दोलित छन्। विरोधमा उत्रिएका कर्मचारीले निगमको कार्यालयमै तालाबन्दी समेत गरेका थिए। निगम सञ्चालक समितिको गएको असार 14 गतेको बैठकले निगमको सेयर बेचेर निजीकरण गर्ने प्रस्ताव पारित गरेको थियो। प्रस्तावमा 30% विदेशी कम्पनी, 14% नेपाली हवाई सेवा वा पर्यटन तथा सर्वसाधारण समूह र 5% निगमका वर्तमान र पूर्व कर्मचारीलाई सेयर बेचेर निजीकरण गर्न सकिने उल्लेख गरिएको थियो। नेपालमा आइतबार थप 1831 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5535 पीसीआर परीक्षणका क्रममा 1237 र 3683 एन्टिजेन परीक्षणका क्रममा 594 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,79,088 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 20 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 9382 जनाको ज्यान गएको छ। त्यस्तै कोरोनाबाट थप 1533 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा 6,19,894 जना कोरोना मुक्त भएका छन्। हाल 26,173 सक्रिय संक्रमित आइसोलेसनमा छन् भने 304 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 34,15,475 वटा पीसीआर र 2,34,777 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। न्यूज 24 टेलिभिजन की विराटनगर संवाददाता तारा आचार्य 2078 सालको मेम्बर चन्द्रलाल दुर्गादेवी दाहाल सञ्चार श्रमजीवी पुरस्कारबाट सम्मानित हुनुभएको छ। सञ्चारकर्मी सञ्चार सहकारी संस्था लिमिटेडले स्थापना गरेको सो पुरस्कारका राशि 21,000 रुपैयाँ रहेको छ। विराटनगरमा सञ्चारकर्मी
सञ्चार सहकारी संस्था लिमिटेडले आयोजना गरेको पत्रकार पुरस्कार वितरण कार्यक्रममा प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले संवाददाता आचार्यलाई सम्मान पत्र र नगद प्रदान गर्नुभएको छ। सो कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले सञ्चारकर्मीहरू आलोचनात्मक हुनुपर्ने भए पनि समाजलाई सही सूचना दिने र सृजनशील बनाउने कार्यमा लाग्नुपर्ने बताउनु भएको थियो। अब बिजनेस न्युज। शेयर कारोबार मापक नेप्से परिसूचक 73.33 अङ्कले बढेर 2898.43 अङ्कमा पुगेको छ। नेप्से परिसूचक 2.64% बढेको हो। आइतबार 8 अर्ब रुपैयाँको शेयर किनबेच भएको छ। यो गत बिहीबारको भन्दा झण्डै 3 अर्बले बढी हो। बिहीबार 4 अर्ब 67 करोड रुपैयाँको धितो पत्र कारोबार भएको थियो। आइतबार 225 कम्पनीको 1 करोड 25 लाख किता शेयर 7 अर्ब 66 करोड रुपैयाँमा किनबेच भएका छन्। यस क्रममा 176 कम्पनीको शेयर मूल्य 24 कम्पनीको शेयर मूल्य 9 देखि 10% सम्म बढेको छ। मूल्य बढ्नेमा अधिकांश फाइनान्स र विकास बैंक कम्पनी रहेका छन्। आइतबार 4 कम्पनीको शेयर मूल्य मात्रै घटेको छ। घट्नेमा माथिल्लो तामाकोशी, कर्पोरेट डेभलपमेन्ट बैंक, नेपाल टेलिकम र ओरिएन्टल होटल रहेका छन्। एनआइसी एसिया बैंक, नबिल बैंक, नेपाल बैंक, निफ्रा र मञ्जुश्री फाइनान्सको सर्वाधिक शेयर किनबेच भएको छ। एनआइसी को करिब 40 करोड रुपैयाँको किनबेच हुँदा नबिलको 25 करोड 81 लाख, नेपाल बैंकको 24 करोड 43 लाख, निफ्राको 18 करोड 78 लाख र मञ्जुश्रीको 17 लाख 67 करोड रुपैयाँ रहेको छ। सबै उपसमूह हरियो भएको बजारमा जीवन बीमा समूह करिब 500 अङ्कले बढेको छ। विकास बैंक र निर्जीवन बीमा समूह समान 355 अङ्कले बढेको छ। फाइनान्स 181 अङ्क र लघु वित्त समूह 132 अङ्कले बढेको छ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। 16औं संस्करणको युरोपेली च्याम्पियनसिपको उपाधिका लागि आइतबार राति इटली र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। यी दुई टोली जारी युरोकपमा अपराजित रहँदै फाइनलसम्म पुग्न सफल भएका टोली हुन्। इङ्ल्यान्डको वेम्बली स्टेडियममा हुने फाइनल खेल राति 12:45 बजे सुरु हुनेछ। इङ्ल्यान्ड पहिलो पटक युरोकपको फाइनल खेल्न लाग्दा एक पटकको च्याम्पियन इटली भने चौथो पटक फाइनल खेल्दैछ। इङ्ल्यान्ड सन् 1966 पछि पहिलो पटक मुख्य प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। यी दुई टोली बीचको इतिहास हेर्दा इटली केही बलियो देखिएको छ। हालसम्म 27 खेलको नतिजामा इटली 11 खेलमा विजयी भएको छ। इङ्ल्यान्डले 8 खेल आफ्नो पक्षमा पार्दा 8 खेल बराबरीमा सकिएको छ। पछिल्लो 2 खेलमा यी दुई टोलीले बराबरी खेलेका छन्। पछिल्लो पटक सन् 2018 मार्च 27 मा 1-1 गोलको बराबरी खेलेका थिए। त्यस यता यी दुई टोली पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। अब एउटा रोचक प्रसङ्ग। बङ्गलादेशमा रानी नामक अनौठो सानो गाई फेला परेपछि हेर्न आउनेहरूको भिड लागेको छ। बङ्गलादेशको चरीग्राम स्थित एक फार्ममा भेटिएको उक्त गाई 21 सेन्टिमिटरको रहेको बताइएको छ। त्यस्तै गरी उक्त गाईको तौल 28 केजी छ। 23 वर्ष पुगेको गाईको त्यतिको उचाइ र तौलले मानिसहरू आश्चर्यचकित परेका छन्। रानी नाम दिइएको उक्त गाई हेर्न दैनिक जसो भिड लाग्ने गरेको गाई फार्म सञ्चालन गर्दै आएका हसन हाउलाडरको भनाइ छ। उनले आफू उक्त गाई संसारकै सबैभन्दा सानो गाई भनेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सका लागि निवेदन समेत दिएको बताएका छन्। अहिले रानीलाई हेर्न दैनिक सयौं संख्यामा मानिसहरू फार्ममा पुगिरहेका छन्। त्यहाँ पुग्ने गरेका हरेक मानिसले यतिको सानो गाई कहिल्यै नदेखेको भन्दै आश्चर्य मान्ने गरेका छन्। अन्य गाईहरूको बथानबाट छुट्टै राखेर रानीको स्याहार सुसार गर्दै आएको व्यवस्थापक हसनले बताएका छन्। रानी गाईको चाहना पनि अन्य गाईको तुलनामा केही फरक पाइएको बताइएको छ। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा एमालेको आन्तरिक एकता कायम गर्न गठित कार्यदल निरन्तर छलफलमा, शीर्ष नेताहरूको अडानले विवाद समाधानमा सकस। माओवादी केन्द्रको वैधानिकतालाई लिएर निर्वाचन आयोगमा परेको निवेदन खारेज। आजै जनता समाजवादी पार्टी खारेजीको माग गर्दै अदालतमा रिट।
नेपाल वायुसेवा निगमलाई निजी कम्पनीमा रूपान्तरण गर्ने योजना नरहेको सरकारको प्रश्नोक्ति, निगमका बारेमा भ्रमपूर्ण हल्ला फैलाइएको दाबी। साताको पहिलो दिन आइतबार शेयर बजारमा हरियाली, नेप्से परिसूचक 73 अङ्कले बढ्दा 8 अर्ब भन्दा बढीको शेयर कारोबार। र युरोकप फुटबलको उपाधिका लागि आज राति इङ्ल्यान्ड र इटाली भिड्दै, फाइनल खेल इङ्ल्यान्डकै वेम्बले स्टेडियममा राति 12:45 बजे सुरु हुँदै। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।